Hi guys, welcome to Food Treasure. आज हाम्रो रेसिपीमा चाहिँ चिली प्रन लिएर आएको छौँ हैन. चिली प्रन भन्नेबित्तिकै वेस्टर्न स्टाइलको हुन्छ हैन, तर नेपालीमा पनि हामीले बनाउन सक्छौँ. त्यति हार्ड छैन हैन. लेट्स बिगिन विथ द इन्ग्रेडिएन्ट है त. इन्ग्रेडिएन्टमा चाहिँ अब प्रन भनेपछि ओभियसली प्रन छ यहाँ है. त्यसपछि चिली हामीले फ्लेक्स ल्याएको छौँ अलिकति. बटर छ हैन, 1.5 टेबल स्पुन जस्तो हैन. सल्ट छ, चिली फ्रेस चिली भयो यहाँ हैन. काटेर राखेको हामीले चाहिँ बिग डाइस टोमेटो, ब्याजिल तुलसीको पत्ता छ यहाँ हैन. गार्लिक भयो, चङ्की स्टाइलमा चप गरेर राखेको छौँ हैन. अलिभ ओइल अनि व्हाइट वाइन. सबभन्दा पहिले चाहिँ हाम्रो हैन प्यानलाई ताप्न दिउँ है. त्यसपछि थोरै अलिभ ओइल, थोरै अलिभ ओइलमा हामीले सुरु गर्छौँ. सबैभन्दा सुरुमा गार्लिक है. गार्लिकलाई मजाले भिजाइदिनु. त्यसपछि हाम्रो जान्छ प्रन. सीफुडको ब्युटी भनेको चाहिँ धेरै बेर पकाउनु पर्दैन हैन. सीफुड चाहिँ एकदम क्विकली पाक्छ. त्यही भएर हामीले गार्लिकलाई नै धेरै बेर गार्लिक सँगसँगै पाक्छ हैन. अब यो त्यही भएर प्रन र गार्लिक हामीले चाहिँ वी क्यान कुक टुगेदर है. त्यसपछि एक साइड मजाले सिर भएपछि हैन, अनि अर्को साइड फर्काउँछौँ हैन. अनि सीफुडहरू पकाउँदा चाहिँ एकदम हाई टेम्परेचर हुनु चाहिँ आवश्यक छ हैन. त्यो कोल्डबाट स्टार्ट, अरू मिटहरू जस्तो कोल्डबाट स्टार्ट गर्न चाहिँ हामी सक्दैनौँ. हाई हिट भयो भने चाहिँ हाल्दाखेरि झ्वाइने गर्दाखेरि हैन, त्यो चाहिँ टाइम लाग्दैन पाक्नलाई. हाई हिट चाहिँ एकदम इसेन्सियल हो है. यसलाई चाहिँ मजाले फर्काइदिन्छौँ. मेन भनेको हामीले यसको सस बनाउनु गइरहेको छ हैन. यसमै अब जान्छ बटर. बटरलाई मजाले यसलाई डिजल्भ हुन दिउँ है. त्यसपछि यसलाई चाहिने थोरै सल्ट, त्यसपछि थोरै चिल्ली, त्यो चिल्ली, अनि जान्छ टोमेटो. टोमेटोलाई चाहिँ धेरै कुक गरिरहनु आवश्यक छैन हैन. वी डोन्ट वान्ट टु कुक अल द वे थ्रु. अब के गर्छौँ भने बटर अलरेडी पग्लिसकेको छ हैन. त्यसमा भनेको हामीले यो वाइन, यो वाइनलाई चाहिँ हामीले हैन, व्हाइट वाइनलाई चाहिँ टक्क प्यानको छेउबाट थोरै, यो चाहिँ यसलाई सस बनाउँछौँ हैन. यो वाइन चाहिँ कुकिङमा युज गरेको वाइन चाहिँ हामी यो खाएर झ्याप हुँदैन हैन. यो चाहिँ कुक अफ हुन्छ हैन. यो वाइनको चाहिँ अल्कोहल चाहिँ इभापोरेट भएर जान्छ. यसको फ्लेभर मात्रै बाँकी जान्छ. हामीले चाहिँ बटर र वाइनलाई चाहिँ कम्बाइन गरेर चाहिँ यो चाहिँ युनिक सस बन्छ यसबाट हैन. गार्लिक चाहिँ थ्रु आउट हुँदाखेरि यो सस बनाउनु गएको होइन यसबाट चाहिँ. अनि हामीले अघि नै लिएको ब्याजिलको पत्ताहरू, यसलाई चाहिँ टिक्क लगाएर चङ्की अलिक थिक साइजमा काट्छौँ हैन. यो चाहिँ अब यसले चाहिँ एक्स्ट्रा फ्लेभर दिन्छ हैन. हाम्रो प्रन चाहिँ रेडी भयो है. लास्ट मिनटमा टक्क ब्याजिल हालिदिउँ अनि हिट अफ गरिदिन्छौँ. इट्स रेडी टु सर्भ है. हामी चाहिँ यसलाई गार्लिक ब्रेडमा सर्भ गर्छौँ. अब गार्लिक ब्रेड कसरी बनाउने भन्नलाई चाहिँ अब प्रिभियस हाम्रो भिडियो हेर्नुपर्छ तपाईँहरूले है. चट्ट गार्लिक ब्रेड साइडमा हैन हाम्रो हटपट छ.
हाम्रो चिल्ली प्रन रेडी भइसकेको छ हजुरहरू पनि यस्तै चिल्ली प्रन घरमा बनाएर आफ्नो फ्रेन्ड एन्ड फ्यामिलीसँग इन्जोय गर्न सक्नुहुन्छ अनि यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ तपाईहरुले मैले बनाएको देख्न चाहनुहुन्छ भने लाइक कमेन्ट अनि मेन कुरा भने चाहिँ सब्स्क्राइब गरिदिनु होला थ्यांक यू